स्काई रिप्लेसमेन्ट यहाँनिर जानु, लिङ्कमा जानु, यहाँनिर अप्सन देखाउँछ एडिट, एन्ड यहाँनिर गएर तपाईँ स्काई रिप्लेसमेन्टमा जानु। यहाँनिर हामीका एउटा विन्डो ओपन भएर आउँछ, पपअप भएर कति टाइम लिन्छ यसले, एनालाइज गर्छ तपाईँको ब्याकग्राउन्डको स्काईलाई। यहाँ तपाईँले टेम्परेचर साइजहरू देख्नुभएको छ, यो पनि तपाईँले म्यानुअली एडजस्ट गर्न सक्नुहुन्छ, एजहरू सबै यहाँ पनि, फोरग्राउन्डहरू पनि यहाँनिर देख्न सक्नुहुन्छ। तपाईँको एउटा पुरा प्रिसेट बनेर आउँछ, यहाँनिर देख्न सक्नुहुन्छ, लेयर पनि निकालिदिन्छ तपाईँको, कुन स्काई राख्न सक्नुहुन्छ, यहाँदेखि स्काई चेन्ज गर्न सक्नुहुन्छ, यहाँ ब्याकग्राउन्डमा पुरा तपाईँको देखिन्छ यहाँनिर स्काई चेन्ज भइसकेको छ भनेर, तपाईँले म्यानुअली त्यो गर्न सक्नुहुन्छ। एन्ड ओके प्रेस गर्नु बित्तिकै तपाईँको यहाँनिर पुरा लेयर बनाएर दिन्छ यसले, पुरा यहाँदेखि तपाईँले एडजस्ट पनि गर्न सक्नुहुन्छ, यताउता गराउन सक्नुहुन्छ। र अब हामी नेक्स्ट जानेवाला छौँ, नेक्स्ट अपडेटमा जानेवाला छौँ, वाइड एङ्गल लेन्समा। मैले वाइड एङ्गल लेन्स यहाँनिर फिल्टर, हामीले यहाँ फिल्टर गएपछि यहाँ एडाप्टेड वाइड एङ्गल लेन्स हुन्छ यहाँनिर गएर। वाइड एङ्गल लेन्स मतलब यहाँनिर तपाईँले लेन्सको साइजहरू चेन्ज गर्न सक्छ, यसले पर्टिकुलर त्यो एरिया पनि त्यो गरिदिन्छ यहाँनिर, यसले कुन कसरी देखाउन चाहनुहुन्छ भनेर। एन्ड यो युज नगर्दा नि हुन्छ, म यसलाई अन्डो गरिदिन्छु कन्ट्रोल चाहिँ, यसको बारेमा म पछि पछि भिडियोहरूमा बताउँछु हजुरहरूलाई। अनि यहाँनिर गएर देख्न सक्नुहुन्छ यी स्केल्सहरू, अनि यो क्रोप फ्याक्टर भनेर यिनीहरूलाई एडजस्ट गर्नु बित्तिकै तपाईँको यो डिटेल्सहरू यहाँ हेर्न सक्नुहुन्छ। वाइड एङ्गल भनेर आएको हुन्छ, वाइड एङ्गल भन्नाले कि जुम भएको हुन्छ कि हल्का हाइट चेन्ज भएको हुन्छ या स्केल चेन्ज भएको हुन्छ, म यति नै हो, पछि म अर्को भिडियोमा बताउनेवाला छु तपाईँलाई। एन्ड यो भएपछि वाइड एङ्गल भयो, अनि हाम्रो यहाँ अर्को पनि छ लेन्स कलेक्सन भन्ने छ, यसैमा छ यहाँनिर फिल्टरमा जानु एन्ड लेन्स कलेक्सन भन्ने छ। लेन्स कलेक्सनमा हामीले अलग अलग डिभाइसको लेन्सहरू पाउनेवाला छौँ यहाँनिर, स्केल बनेर आएको छ, यसलाई तपाईँले घटाउन पनि सक्नुहुन्छ, बढाउन पनि सक्नुहुन्छ, धेरैका पनि बनाउन सक्नुहुन्छ कोलमहरू। यहाँनिर म पाँचवटा कोलम बनाउँछु। एन्ड तपाईँलाई कुन डिभाइसमा चाहिएको छ यहाँनिर चुज गर्न सक्नुहुन्छ, एप्पल, क्यानन सबै तपाईँको यहाँनिरै हुन्छ, गुगल सबै, गोप्रो सबै युज गर्न सक्छ। म एप्पलको चुज गरेर एउटा देखाइदिन्छु। एन्ड क्यामेरा अल भनेको छ यहाँनिर आइडिया प्याड, एन्ड म आइफोन 11 राखेको छु, यहाँ आइफोन 11 हेर्न सक्नुहुन्छ, यस्तो आउँछ डिभाइस। अहिले अरू पनि चुज गर्न सक्नुहुन्छ, यहाँ अल गएर लेन्सहरूको लेन्सहरू पनि त्यो चुज गर्न सक्नुहुन्छ, लेन्स मोडल पनि चुज गर्न सक्नुहुन्छ तपाईँले यहाँनिर। सो यसको अपडेट यति हो, एन्ड त्यो पनि धेरै युजफुल अपडेट छ। एन्ड अर्को छ हाम्रो नेक्स्ट छ हाम्रो मास्क सेलेक्सन एन्ड मार्क्स। यसमा हामी सेलेक्सन टुलमा जान्छौँ, त्यसपछि सेलेक्ट सब्जेक्ट गर्न बित्तिकै यहाँदेखि हाम्रो सब्जेक्ट सेलेक्ट हुन्छ, बट यहाँनिर अर्को अप्सन पनि दिएको छ सेलेक्ट एन्ड मार्क्स भनेको छ। मार्क्स गर्न बित्तिकै हामीलाई एउटा मास्किङ लेयर बनाएर दिन्छ, सो यसलाई म क्यान्सल गरिदिन्छु। सो यहाँनिर जान्छौँ हामी, फेरि सेलेक्ट मार्क्स गर्छौँ, सेलेक्ट मार्क्स गर्न बित्तिकै यहाँनिर हाम्रो सेलेक्ट मार्क्स हुन्छ, अनि यहाँनिर हामीले सेलेक्ट सब्जेक्ट भन्छौँ। यो पनि 21 फोटोसप 21 अपडेट हो, 2021 यसमा धेरै इजी बनाइदिएको छ। यदि हामीले ब्यानर पोस्टर बनाउन लाग्छ भने चाहिँ हामीलाई ब्याकग्राउन्ड रिमुभ गरेको पिक्चर चाहिन्छ, त्यस बेला हामीले इजिली यसबाट सेलेक्ट गरेर युज गर्न सक्छौँ। एन्ड यहाँनिर अरू अप्सन पनि दिएको छ, रिफाइन्ड हेयर भनेको छ, अनि यहाँ कलर बेस भनेको छ, कन्टेन्ट अवेर पनि यसैमा दिएको छ। अब हामी एडिट भनेर कन्टेन्ट अवेर फिल भनेर त्यसमा जानु पर्दैन, यही कन्टेन्ट अवेर फिलमै गएर कन्टेन्ट अवेरमै युज गर्न सक्छौँ। एन्ड यसले हल्का टाइम लिन्छ, त्यही हो, अब अपडेट्स भएपछि धेरै अरू सफ्टवेयरहरूमा काम चलेको हुन्छ। एन्ड हामीले जुन यो हेयर छ मोडेलको, हामीले त्यसलाई पनि रिफाइन गरेर युज गर्न सक्छौँ, म्यानुअली पनि गर्न सक्छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ सेलेक्ट गरिदिइसकेको छ, यसले हेयर राम्रैसँग रिफाइन गरिदिएको छ, आइमिन यसलाई रिफाइन गर्नुपर्ने जरुरत छैन, बट कसरी गरिन्छ भन्ने यहाँनिर म देखाइदिन्छु। यहाँनिर क्लिक गर्नु हेयर रिफाइनमा, एन्ड हेयर यसले जति हेयर अपडेट गरेको छ त्यसबाट रिफाइन गरिदिनेवाला छ यसले। यहाँनिर क्लिक गर्ने बित्तिकै आवश्यकता अनुसारको यसले हेयर रिफाइन गरिदिनेवाला छ। हेयर रिफाइनमा क्लिक गर्ने बित्तिकै यसले म्यानुअली हेयर रिफाइन गरिदिन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ, यसले पनि सेम गरिदिएको छ। यदि भएको छैन भने चाहिँ यहाँदेखि तपाईँले म्यानुअली यसलाई हटाउनु पनि सक्नुहुन्छ, बट यसलाई जरुरत छैन, मैले देखाइदिएको मात्र। टाइम सेलेक्सन हुन्न राम्रोसँग, त्यही गरेर कन्ट्रोल चेक गरेर अन्डु गर्नुहुन्छ, अन्डु गर्छु यसलाई म। हाम्रो थर्ड अब चाहिँ म प्याटर्नको बारेमा, प्याटर्न रिभ्यूको बारेमा पनि बताइदिन्छु। म एउटा यहाँ न्यू डकुमेन्ट्स लिन्छु,
न्यु डकुमेन्ट्स कन्ट्रोल एन्ड गरेर पनि हेरिन सक्नुहुन्छ। एन्ड म यसलाई यही लिन्छु, केही भएन डिफल्ट कुनै पनि। यहाँनिर म एउटा प्याटर्न बनाउँछु, प्याटर्न भन्नाले केही लेख्नेवाला छु, यहाँ प्रोसेसमा गएर अर्को साइज बढाउँछु। एन्ड यसलाई हार्ड फर्स्टमा पनि अपडेट आएको छ, म त्यसको बारेमा पनि बताउँछु। यहाँनिर म केही प्याटर्न बनाउँछु एन्ड यसरी, एन्ड त्यसमा गएपछि हामी यहाँनिर भ्यूमा जाने अनि प्याटर्न रिभ्यूमा जानु। प्याटर्न रिभ्यूमा जानु बित्तिकै यहाँनिर एउटा पुरा तपाईँका पुरा पुरा विन्डो जस्तै एउटा पुरा फाइल ओपन भएर आइदिन्छ। बट नाउ अब तपाईँले जहाँ पनि यहाँनिर ड्रो गर्नुहुन्छ त्यो सबैतिर अप्लाई हुन्छ। यहाँनिर हेर्नु, म फर यसरी अप्लाई गरिरहेको छु, चारैतिर अप्लाई भएको छ। मैले यहाँदेखि यसरी अप्लाई गरेपछि चारैतिर अप्लाई हुन्छ, अनि यहाँ जोइन गर्दैछु, यसरी हेर्न सक्नुहुन्छ अप्लाई हुन्छ। यसको काम चाहिँ यति हो। एन्ड प्याटर्न रिभ्यू पछि हाम्रो छ क्लोन रिसोर्सेस भन्ने छ, म अर्को पिक्चरमा देखाइदिन्छु। यसमै कोलन रिसोर्सेस भन्ने छ, यसमा गएर म यहाँनिर कोलन टुलमा जान्छु। एन्ड कोलन यहाँनिर पाउनु भएको छैन भने विन्डोमा जानु, टाइम टुल यहाँनिर पाइहाल्नुहुन्छ तपाईँले। यहाँनिर कोलन सोर्स भनेर छ, यहाँनिर क्लिक गरेपछि धेरैका सोर्सहरू दिन्छ। एन्ड तपाईँको यहाँनिर म्यानुअली तपाईँले गर्न सक्नुहुन्छ यसलाई नर्मल, अनि यो डार्कनेस, यसको अपडेट चाहिँ यति हो, नर्मल डार्कनेस लाइटनेस डिफ्रेन्स। अनि यहाँनिर पाँच तरिकाको दिएको छ, यसले तपाईँले काम इजी गराइदिन्छ। यहाँनिर मात्रै यहाँनिर स्याम्पल लिन्छ एन्ड यसले तपाईँको रिमुभिङ गरिदिनु जान्छ। कोलन टुल जुन पहिले हाम्रो काम गर्थ्यो त्यस्तै नै काम गर्छ सेम। यसले यहाँनिर आल्ट होल्ड गरेर तपाईँले गर्न सक्नुहुन्छ। म यहाँ आल्ट लिएर इक्जाम्पलको लागि देखाइदिएको छु यो अपडेट भएको छ भनेर। एन्ड यो हुनु बित्तिकै हाम्रो अर्को सर्च बार यहाँनिर हेर्न सक्नुहुन्छ। यदि यो पिक्चरलाई हामीले क्विक एक्सन दिन छ भने चाहिँ कुनै पनि तपाईँलाई केही पाइराख्नु भएको छैन भने चाहिँ यहाँनिर सर्च बारमा गएर तपाईँले क्विक एक्सन दिन सक्नुहुन्छ। फर इक्जाम्पल म यसलाई रिमुभ स्मल इन्हान्स इमेज भनेको छ, अप्लाई गर्नु बित्तिकै यहाँनिर इन्हान्स यहाँनिर हेर्न सक्नुहुन्छ। अप्लाई गर्नु बित्तिकै तपाईँको यहाँनिर तपाईँको पुरा इमेज चेन्ज गरिदिन्छ यसले। यहाँनिर हेर्नु भएको छ इन्हान्स भइसकेको छ, स्मार्ट फिल्टरमा पनि भइसकेको छ, यसले सर्च गरेर क्विक एक्सन दिन्छ। यदि तपाईँलाई केही हेल्प अहिले छ हाम्रो फेरि हेल्प भन्ने छ, हेल्पले के हुन्छ भने चाहिँ यहाँनिर गएर तपाईँले फोटोसप हेल्प गर्नु बित्तिकै त्यसलाई केही फिल्टर पाउनु भएको छैन भने चाहिँ सर्च बार र फिल्टरको सेम काम छ। यहाँनिर फर इक्जाम्पल म सर्च गर्छु यहाँनिर ब्ल्याक एन्ड व्हाइट भनेर सर्च गर्छु, या कलर ब्यालेन्स जे भयो नि एडजस्टमेन्ट लेयर गरेर जे तपाईँलाई हुन्छ सेलेक्सन एन्ड मार्क्स गरेर नि चाहिँ यहाँनिर क्विक एक्सनमा तपाईँको डाइरेक्टली एक्सन गराइदिन्छ यसले। एन्ड अर्को छ हाम्रो, म चाहिँ यसलाई अन्डु गरिदिन्छु म। एन्ड अन्डु गर्ने बित्तिकै फेरि अर्को हामी लेयरमा जान्छौँ देखाउनुलाई। अनि यहाँनिर हाम्रो लेयर छ भने चाहिँ म यहाँनिर लेयर बनाइदिन्छु अन्डु यहाँनिर। अनि हाम्रो यो छ लेयर क्याम्प एन्ड नोट छ। लेयर क्याम्पले के गर्छ भने चाहिँ यदि तपाईँले युज गर्नुहुन्छ भने चाहिँ यसलाई क्लिक गरेर लेयर राखिदिनु यहाँनिर, ओके प्रेस गर्नु। एन्ड यहाँनिर सर्टकटली हामीले भिजिबल अनभिजिबल गराउन सक्छौँ, लेयर क्याम्प यसरी भिजिबल गराउन सक्छौँ, यो पनि हो। अनि नोट पनि आएको छ यसमा, यदि पाउनु भएको छैन भने चाहिँ विन्डोमा जानु, विन्डोमा तपाईँको यहाँनिर नोट एन्ड लेयर क्याम्पहरू यहीँ पाइहाल्नुहुन्छ, यहाँनिर छ र अलरेडी मैले राखेको छु। यसले चाहिँ यति नै काम गर्छ कि हाइड गरिदिन्छ तपाईँको लेयरहरू, पर यहाँदेखि चुज गर्न सक्नुहुन्छ सबै। एन्ड अर्को छ हाम्रो अपडेट चाहिँ छ भनेपछि यहाँनिर फोकस एरिया पनि छ, फिल्टरमै जानु। एन्ड यहाँनिर आउँछ तपाईँको सरी यहाँ सलेक्सनमा जानु एन्ड फोकस एरिया पनि अपडेट्स आएको छ यसमा। अपडेट्स भन्नाले पहिला पनि थियो, त्यसमा चाहिँ हामीले भित्र गएर केही फिल्टरहरूमा गएर अप्लाई गर्नु पर्थ्यो, यसमा चाहिँ डाइरेक्ट छ। फर इक्जाम्पल अब सर तपाईँलाई फोकस गर्नु छ भने चाहिँ कहाँनिर फोकस गर्नुपर्ने पर्टिकुलर यसले फोकस गरिदिन्छ एन्ड कलर रेन्जमा गरिदिन्छ यसले तपाईँलाई। म यसलाई हल्का तल लिँदै जान्छु, जति तल लिएर आउनुहुन्छ यसले रेन्ज तिनै कम गर्दै जान्छ एन्ड सोधै जानु, त्यसले रेन्ज चाहिँ सेलेक्ट गरिदिन्छ। यसले चाहिँ फोकस एरियाले चाहिँ काम गर्छ कि तपाईँको यहाँ प्रिभ्यूको लागि अरू पनि हेर्न सक्नुहुन्छ, ब्ल्याक एन्ड व्हाइट अर पनि हेर्न सक्नुहुन्छ। यसले पनि सलेक्सन गर्नको लागि काम गर्छ, हेर्नु यहाँनिर तपाईँले अप्सन चुज गर्न सक्नुहुन्छ आउटपुट
सेलेक्सन भनेर लेयर मार्क्स एन्ड विथ लेयर मार्क्स भनेर म यहाँ सेलेक्सन गर्ने बित्तिकै तपाईँको सेलेक्ट गरेर रिमुभ गरिदिन्छ, बट लेयर सेलेक्सन मार्क्स गर्ने बित्तिकै यहाँनिर लेयर भएर आउँछ। सो यहाँनिर एनालाइज गरिरहेको छ र हल्का एनालाइज गरिरहेको छ। सो फर इक्जाम्पल यहाँनिर हल्का एनालाइज गर्छ एन्ड म यदि यसलाई हिट ओके गरिदिने बित्तिकै यसले यहाँनिर हेर्न सक्नुहुन्छ मास्क गरेर दिएको छ। यसबाट हामीले म्यानुअली पनि ब्रस टुलको युज गरेर यहाँदेखि रिमुभ गर्न सक्छौँ। सो यो त भयो एन्ड अर्को हामीले पनि डाइरेक्ट यहाँ पनि स्काई पनि सेलेक्ट गर्न सक्छौँ। सेलेक्टमा गएर यहाँ स्काई भनेको छ, स्काईमा क्लिक गर्ने बित्तिकै हामीले स्काई पनि सेलेक्ट गर्न सक्छौँ। सेलेक्सन स्काई भनेको छ, स्काई पनि सेलेक्ट गर्न सक्छौँ यहाँनिर डाइरेक्टली स्काई पनि सेलेक्ट गर्न सक्छौँ एन्ड यहाँनिर देख्न सक्नुहुन्छ बिस्तारै यसले एनालाइज गरेर गरिदिन्छ। फोटोसप 2021 अपडेट्सहरू धेरै आएको छ, यसमा म टप 10 बताइरहेको छु। आई थिङ्क मैले 11-12 चाहिँ अपडेट्सहरू भनिसकेको छु अरू भिडियो जस्तै। यदि केही छुटेको छ भने मलाई कमेन्टमा भनिदिनु होला, म त्यसको बारेमा हेर्नेवाला छु। एन्ड एआई आर्टिफिसियल इन्टेलिजेन्ट फिल्टरहरू पनि युज भएको छ, जसको लागि यो क्रिएटिभ क्लाउडले मैले एड गरेको छ। हेर्न सक्नुहुन्छ यहाँनिर सेलेक्सन गरिदिएको छ। यसबाट हामीले ब्याकग्राउन्ड पनि रिमुभ गर्न सक्छौँ, स्काई पनि रिप्लेसमेन्ट गर्न सक्छौँ। एन्ड अर्को छ हाम्रो यहाँनिर लास्ट म एउटा भनिदिनु छु, फुल अपडेट भएको छ यहाँनिर गएर हामी त्यो हाम्रो अर्को छ यहाँनिर अपडेट्स आएको छ। यो चाहिँ हाम्रो ट्राइङ्गल टुल हो, यसलाई हामीले यहाँनिर ड्र गर्छौँ एन्ड यसलाई यहाँनिर देख्न सक्नुहुन्छ। यसलाई ड्र गर्ने बित्तिकै एउटा पोइन्ट दिएको छ, यसले हामीले म्यानुअली यसलाई कुनै पनि सेपमा एक्सचेन्ज गर्न सक्छौँ। यसलाई फर इक्जाम्पल बोर्डर ड्र गरेर अनि यहाँनिर तपाईँले 5 पनि राख्न सक्नुहुन्छ, यसरी 5 राख्ने बित्तिकै देखिन्छ। एन्ड यहाँदेखि कलरहरू पनि चेन्ज गर्न सक्नुहुन्छ, म व्हाइट ब्ल्याक राख्छु एन्ड फिललाई स्टक गर्छु। यहाँनिर प्रपर्टीमा गएर फेरि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, यहाँनिर म्यानुअली यसबाट ट्रीहरू पनि बनाउन सक्नुहुन्छ। आर्ट फर इक्जाम्पल म यसलाई कपी लिन्छु